जय मसीह सबैजनालाई मेरो तर्फबाट र परमेश्वरले सबैजनालाई आशिष अनुग्रह कृपा गर्नुभएको होस्। र आज मैले वचन ल्याएको छु। परमेश्वरको हृदय अनुसारको मान्छे हामी कसरी बन्न सकिन्छ। जसरी दाउदको जीवनमा हामीले हेर्छौँ भने उनी एउटा सफलता व्यक्ति बनेको कुरा हामी पाउँछौँ। र दाउद भन्ने चाहिँ एशियाको छोरा 8 भाइ छोरामध्ये कान्छो छोरा दाउद इतिहासको पानामा हामी एक अद्वितीय राजा मात्र थिएनन्, तर उनले जिएको जीवन इतिहासमा एउटा उदाहरण भएर हामीसँग आज पनि बोलिरहन्छन्। भेडा कोठालोदेखि सिंहासनसम्म उक्लिएका दाउद परमेश्वरप्रति भक्ति र विश्वासको बलियो उदाहरण हुन्। सामुएल अगमवक्ताद्वारा उनी साउल पछि राजा हुने छन् भन्ने अगमबाडीको कारण उनले धेरै समयहरू साउलबाट मारिने डरले मरुभूमिहरूमा भाग्नु परेको थियो। गोलियतलाई परास्त गरेपछि उनले एकाएक कमाएको ख्यातिले धेरै समयमा नै उनले सफलताको उचाइ चुम्न सफल भए। उनको वीरतापूर्ण कार्यको कारण उनले राजा साउलको छोरीसँग समेत विवाह गर्ने सौभाग्य पाए। नयाँ करारमा मात्र उनको बारेमा 58 पटक उल्लेख गरेको छ। यीशुको चिन्हारीसँग जोडेर उनको नाम उल्लेख गरिएको छ। सामुएल अगमवक्ताद्वारा उनले राजा अभिषेक गरिए तापनि राजा हुनको निम्ति दाउदले 15 वर्ष पर्खनु परेको थियो। 30 वर्षको उमेरमा उनी हिब्रोनमा यहुदाको राजा अभिषेक गरिए। भौतिक समृद्धिको युगको स्थापना गर्ने उनी नै पहिलो इजरायलको राजा भए। उनी सिद्ध जीवन जिएका मानिस त थिएनन्, तर उनमा शुद्ध हृदय थियो भन्ने कुरा कुनै द्विमत भन्ने छैन। दाउद जति धेरै सफल मानिस भएर इतिहासमा उडाउँदै गए, त्यति नै धेरै नैतिक परीक्षाहरूबाट उनी झेलिँदै उनी 30 समयसम्म लड्दै गएका पनि हामी कुराहरू पाउँछौँ। उनी जाँचिए र गए। हरेक मानिसको जीवनमा अन्धकारका क्षेत्रहरू पनि हुन्छन् भन्ने चाहिँ दाउदमा धेरै कुराका असल हुँदै पनि उनी भित्रको यौनको पापसँग दाउदले सङ्घर्ष गरिरहेको कुरा 2 सामुएलको 11 अध्यायमा भएको दाउदको बत्सेवासँगको यौन प्रसङ्गले प्रश्न पार्दछ। परीक्षाले बलियो विश्वासी भन्दैन, झन् बढ्ता परीक्षा आत्मिक मानिस कहाँ प्रबल भएर आइरहन्छ। एउटा विज्ञापन जस्तै त्यसले पनि हामीलाई लुभाउँछ। त्यसैले नै विश्वासमा बलियो छु भनेर कहिले घमण्ड गर्नु हुँदैन। दाउदको त्यही कमजोरीबाट दियाबलसले दाउदको समर्थतालाई परास्त गर्न युक्ति लिएर आयो। दाउदले करारको सन्दुकलाई यरुशलेममा पवित्र वासस्थानको विशेष पालमा ल्याए र त्यसै समयदेखि उनले सहरको धार्मिक महत्त्वको जग बसाले। भौतिक धार्मिक समृद्धिको उच्चतमा समय दाउद बत्सेवासँग व्यभिचार गरेर परमेश्वरको विरुद्धमा पाप गरे। मानिसको सफलतामा जति परीक्षाहरू अरू बेला कहिल्यै आउँदिन, नाता अगमवक्ताहरूले उनको गल्तीलाई कथाको शैलीमा देखाइदिँदा उनले आफूले गरेको पापको निम्ति परमेश्वरको अघि पश्चाताप गरे। त्यही पापले उनका परिवारमा ल्याएको दोषात्मक परिस्थितिहरूले आज हामीलाई एउटा नयाँ शिक्षा दिन्छ। व्यभिचारको पाप कारण दाउदसँगको परिवारमा मात्र समस्या आएको थिएन, तर त्यसले उनको राज्यमा पनि गम्भीर नकारात्मक प्रभाव पार्यो।
दाउदले पाप गर्ने छन् भन्ने कुरा जानेर पनि परमेश्वरले स्वयंले यो प्रतिज्ञा गर्नुभयो। मैले यशायाको छोरा दाउदलाई मेरो हृदय अनुसारको मानिस पाएँ, जसले मेरो सबै इच्छा पुरा गर्नेछ। हामी पहिलो शमूएलको 13:14 र प्रेरित 13:22 हामीले पाउन सकिन्छ। त्यसको चाहिँ आज जुन चाहिँ हामीले दाउदको जीवनमा हामीले देख्छौँ विभिन्न घटनाहरू, र पनि उनीले चाहिँ जुन कुराले चाहिँ परमेश्वरको उपस्थितिलाई खोजी गर्ने एउटा छोरा हुनुभएको छ। दाउद परमेश्वरको हृदय अनुसारको मानिस हुनुपर्ने धेरै कारणहरू थिए। ती मध्ये मुख्यतः यहाँ 4वटा कुराहरू राख्न म चाहन्छु। एकमा उनको पश्चातापूर्णको जीवन भन्ने हामीले चाहिँ यो शिक्षा गरेको छ। भजन सङ्ग्रह 91 हामीले हेर्छौँ भने 2 शमूएलको 11-12 अध्याय र दाउदको व्यभिचारको पाप र त्यस पापप्रतिको उनको पश्चातापको बारेमा भएको वृत्तान्त हो। र उनले उरियाकी पत्नी बत्सेबासँग व्यभिचार गरेपछि नातान अगमवक्तालाई परमेश्वरले दाउदका पठाउनुभयो। र दाउदलाई भेटेपछि नातानले एउटा कथा दाउदलाई बताए। एकजना धनी मानिसको धेरै भेडा बाख्राहरू थिए। त्यसै गाउँमा एकजना गरिब मानिस पनि बस्थ्यो, जसको सम्पत्तिको नाउँमा एउटा मात्र सानो पाठी मात्र थियो। त्यस गरिब मानिसले त्यस पाठीलाई छोरीलाई झैँ माया गर्थ्यो। एक दिन त्यस धनी मानिसको घरमा पाहुना आए। पाहुनालाई खुवाउनको निम्ति त्यस धनी मानिसले आफ्नो बगालबाट कुनै पाठाहरू मार्ने इच्छा गरेर बरु त्यसले गाउँको गरिबसँग भएको एउटै पाठी खोजेर लग्यो र मारेर पाहुनाहरूलाई भोज खुवायो। यो घटना सुनेर दाउदले रिसाएर भने, त्यो व्यक्ति मारिन योग्य छ, त्यसले 4 गुणा फिर्ता गर्नुपर्छ। नातानले अगमवक्ताले भने, त्यो मानिस दाउद तिमी नै हो। कसरी दाउदले आफ्नो सेनाका विश्वासयोग्य सिपाहीलाई मार्नको निम्ति युद्धमा पठाए। उरियालाई युद्धमा मारिएपछि उनकी पत्नी बत्सेबालाई आफ्नी पत्नी बनाएर गलत काम गरे भन्ने कुरा नातानले यो कथाको माध्यमद्वारा दाउदलाई बताइदिए। दाउदले कस्तो जवाब दिए? होला त भन्ने तपाईँलाई लाग्छ। दाउदको सफलताभित्रको एउटा यो असफलताको घटनालाई दाउदले कसरी लिए हामीले एकदम बुझ्नु एकदमै महत्त्वपूर्ण छ। त्यस कुराले दाउदको हृदय छिया भयो। दाउदले चाहेको भए नातान अगमवक्तालाई मारेर आफूलाई निर्दोष साबित गर्न सक्थे, तर उनले परमेश्वरको सेवकलाई आदर गरे, किनकि दाउद परमेश्वरसँग डराउँथे। उनले नातानको कुरा सुनिसकेपछि नातान अगमवक्ता र परमेश्वरको अघि दाउदले यसो भने, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। 2 शमूएलको 12:13। दाउदले भनेको कुराहरू सारांश बुझ्नलाई हामीले भजन सङ्ग्रह 91 अध्यायमा यात्रा गर्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 51को अध्यायमा नातान अगमवक्ताले दाउदको व्यभिचारको पाप देखाइसकेपछि दाउदले टुटेको हृदय लिएर यो गीत लेखेको हुन्। उनले हृदय धड्कन बुझ्नलाई भजन सङ्ग्रह 51 अध्यायलाई मद्दत गर्दछ। दाउद यसरी लेख्दछन्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पापहरू सदा मेरो सामुन्ने छ। तपाईँकै विरुद्धमा, केवल तपाईँको विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। हेर्नुहोस् त। तर यस खण्डमा दाउदले आफ्नो गल्ती आफैसँग लुकाउन
सकिनन् भन्ने कुरालाई राम्ररी बुझेको कुरा स्पष्ट हुन्छ। मेरो पाप म जान्दछु, मेरो पाप मेरो सामुन्ने छ भन्ने भनाइले उनीभित्र पापले कति धेरै समस्या ल्याएको थियो भन्ने प्रश्न हुन्छ। भनिन्छ मानिसले आफैलाई र परमेश्वरलाई कहिले झुट बोल्न सक्दैन। दाउदले यहाँ आफ्नो पाप आफैभित्र एउटा गम्भीर समस्याको रूपमा देख्दछन्। त्यसपछि मात्र उनले परमेश्वरसँग भन्दछन्, मैले केवल तपाईँको विरुद्धमा पाप गरेको छु। आफ्नो पापको महसुस आफैभित्र नभएसम्म मानिसले परमेश्वरसँग आफ्नो पापको बारेमा खुल्ला भई बताउन सक्दैन। जब हामी प्रभुका जनहरू परमेश्वर र मानिसहरूको विरुद्धमा पाप गर्दछौँ, त्यो पाप हामी आफैलाई स्पष्ट हुनुपर्दछ अनि मात्र परमेश्वर कहाँ हामी आउन सक्छौँ। धेरैचोटि हामी हाम्रा पापहरू लुकाउँदछौँ, जसले हामीलाई भित्र नष्ट गरिरहेको हुन्छ। पापको सन्ताप लिएर हामीले क्रिस्चियन जीवन जिउनु हुँदैन। परमेश्वरको अनुग्रह बुझेर हामी उहाँको फर्केर आउनुपर्दछ। उहाँ हाम्रा पापहरू क्षमा गर्ने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरका यी प्रतिज्ञाहरू सदा अटल हुन्छ। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। 1 यूहन्नाको 1:9। अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराका छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुर रङका भए तापनि ती जस्ता सिता हुनेछन्, गाढा राता रङका भए तापनि ती जस्तो हुनेछन्। हामीले यसै 1:18 पाउन सक्छौँ। र माथिकै यी प्रतिज्ञा परमेश्वर आफैले हामीसँग गर्नुभएका प्रतिज्ञाहरू हुन्। हामी कहिले पाप गर्दैनौँ भन्ने होइन, तर हामीले पाप गरिहाले तापनि हामीलाई निम्ति क्रिस्ट येशू मध्यस्थकर्ता हुनुहुन्छ। हामी उहाँमा फर्केर आयौँ भने उहाँले हामीलाई फेरि नयाँ रीतिले प्रयोग गर्न चाहनुहुन्छ। कि हामीमा दाउदको चाहिँ तोडिएको पश्चाताप हृदय छ? धेरै जसो समयहरूमा हामी हाम्रा पापहरू नम्रता परमेश्वरको अघि लिएर आउन चाहँदैनौँ। हाम्रा पापहरू हामी मानिलिन तयार हुँदैनौँ। कसैले हाम्रा गल्तीहरू देखाइदिँदा हामी रिसाउँछौँ। हाम्रा पापहरूमा जीवन लिएर हामी उन्नतिको जीवन जिउन सक्दैनौँ। दाउदको जीवन हाम्रो निम्ति एउटा सुन्दर उदाहरण हो। उनले कयौँ दिनसम्म पनि आफूले गरेको व्यभिचारको पापको निम्ति शोक गरे। उनले गरेको पापले उनका हृदयभित्र आनन्द र उल्लासले खोसिएको थियो। त्यसैले त उनी लेख्दछन्, हिसाबले मलाई शुद्ध पार्नुहोस् र शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु, मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र म तपाईँले चूर्ण पारिदिनु भएका हड्डीहरू र आनन्दित हुन्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। मलाई मुक्तिको आनन्द फेरि दिनुहोस् र मलाई सम्हाल्नु र इच्छुक आत्मा दिनुहोस्। भजन सङ्ग्रह 51को 7देखि 12सम्म हामीले हेर्छौँ भने यी कुराहरू दाउदले त्यहाँ चित्कारको साथमा प्रार्थना गरेको कुराहरू हामीले पाउँछौँ। र के यो प्रार्थनाभित्र क्षमाको एउटा गहिरो चाहना छैन र? उनको पापले कसरी उनीभित्र एउटा समस्या जन्माएको थियो। यो प्रार्थनामा एउटा पीडा छ, एउटा चित्कार छ। त्योभन्दा पनि बढी उनीभित्र परमेश्वरप्रति
आदर झल्किन्छ। परमेश्वरप्रति एउटा भिन्नै माया छ, हामी जसलाई धेरै माया गर्छौँ। उसलाई हामी सबै पीर र मनका वेदनाहरू पोखाउन चाहन्छौँ। उनको टोडिएको हृदयलाई परमेश्वर देख्नुहुन्छ। परमेश्वर विगत, वर्तमान र भविष्य जान्नुहुन्छ। जसरी डाक्टरले स्टोरको मेसिनबाट जसरी बिरामीको मुटु अवस्था थाहा पाउँदछ, त्यसरी नै परमेश्वरले उहाँको आत्मिक स्टेथोस्कोपले मेसिनद्वारा दाउदको हृदय धड्कन सुन्नुभयो र भन्नुभयो, दाउद मेरो हृदय अनुसारको मानिस हुँ। यदि परमेश्वरले उहाँको स्टेथोस्कोप मानिसबाट हाम्रो हृदयलाई सुन्नुभयो भने कस्तो पाउनुहुन्छ? कि हामी पनि जाओस् जस्तै गल्ती गरेको समयमा परमेश्वर कहाँ आउने र गल्ती लिने जान जाँदछु? म धेरै मित्रहरूलाई चिन्दछु, चोरहरू, व्यभिचारहरू पापमा लडेका थिए। उनीहरूको पश्चातापपूर्वक जीवन कारण परमेश्वरले उनीहरूलाई पुनर्निर्माण गरेर उहाँको सेवा प्रयोग गर्नुभएको छ। हरेक लडेकाहरूको निम्ति यही शुभ सन्देश छ, किनकि हाम्रो टोडिएको पश्चातापी हृदयलाई परमेश्वरले कहिले तिरस्कार गर्नुहुन्न। दाउदको यही पश्चातापपूर्ण हृदयलाई देखाउनुभयो र उहाँले दाउदलाई उहाँको हृदय अनुसारको मानिस भन्न शर्माउनु भएन। परमेश्वर आफै भन्नुहुन्छ, मेरो प्रजा 7 चोटि लड्यो भने पनि म उठाउने छु। अर्को हामीले 2 नम्बरमा हेर्छौँ भने दाउदको हृदय आराधनाको जीवन थियो। दाउद सानै उमेरदेखि सङ्गीत प्रिय थिए। उनी बालदेखि परमेश्वरको निम्ति गाउने मानिस थिए। उनले साउल राजा बिरामी पर्दा गएको उनले गीतभित्रको निको पार्ने सामर्थ्यले हामीलाई उनको गीतभित्रको स्पर्श सहजै अड्कलन गर्न सहायता गर्छ। दाउदले इजरायलमा आफ्नो राज्य स्थापना गरेपछि उनले आफ्नो निम्ति एउटा भव्य महल पनि बनाए। एक दिन त्यही महल बाहिर बसेर बाहिर हेर्दा उनले हृदयलाई चोट पर्ने दृश्य पनि देखे। परमेश्वरको उपस्थिति हुने सन्दुक चाहिँ बाहिर पालमा राखिएको देखेर उनको हृदय सन्ताप भयो। आफू चाहिँ भव्य महलमा अनि परमेश्वरको उपस्थिति हुने सन्दुक चाहिँ बाहिर पालमा थियो। कहिलेकाहीँ वर्तमान मण्डलीहरूको दृश्यलाई पनि यही रूपमा हामी देख्न सक्छौँ। त्यो दृश्यले दाउदको मन बेचैन भयो र उनले परमेश्वरको सन्दुक राख्ने भव्य मन्दिर बनाउने निर्णय गरे। तर उनले गरेको रक्तपातपूर्ण कार्यको कारणले यरुशलेम मन्दिर बनाउने चाहना पुरा गर्न पाएनन्। त्यो मन्दिर उनको छोरा सुलेमानले बनाउने छ भनी परमेश्वरले भन्नुभयो। तापनि दाउदले आफै आफ्नो पुत्र सुलेमानको भविष्यमा बनाउने यरुशलेम मन्दिरको निम्ति सयौं गीतहरू लेखे। बहुमूल्य काठ, सुन, चाँदी अनि सामग्रीहरू तयार पारी राखे। उनको आराधनाको तीव्र इच्छा उनले आफ्नो भजनहरूमा पोखेका छन्। दाउदले गरेको व्यभिचारको डरलाग्दा पापहरूको बीच पनि उनले पश्चाताप गीतहरू मात्र लेखेनन्, तर उनले क्षमा पाएको अनुभवसँगै धेरै आराधना गीतहरू पनि लेखे गए। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुकोमा गर्व गर्नेछ। कष्टमा परेकाहरूको यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर।
र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। भजन सङ्ग्रह 34 1देखि 3। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहारको खोजी गर। हे परमप्रभु, तपाईँको मुहारको खोजी म गर्नेछु। भजन सङ्ग्रह 27 7देखि 8सम्म हामी पाउँछौँ। पापसँगको सङ्घर्षभित्र पनि दाउद हर समय परमेश्वरको उपस्थितिमा रहने तीव्र चाहना गर्दछ। दाउदको जीवनमा आएका समस्याहरू, असफलताभित्र उनले परमेश्वरको खोज्ने तीव्र चाहना राख्दछन्, जसले उनलाई उनका सङ्घर्षहरूमा बलियो पारिएको थियो। कति विश्वासीहरू गल्ती गरेका समय परमेश्वरको अघि आउन चाहँदैनन्। हो हाम्रा पापहरूलाई हामीलाई परमेश्वरको अघि आराधना गर्न दिँदैनन्। तसर्थ हामीले पश्चाताप प्रक्रियाबाट हुँदै परमेश्वरको आराधनामा पस्नु पर्दछ। कि दाउदले चाहिँ हाम्रो जीवनको प्रमुख प्राथमिकताभित्र आराधना पर्दछ कि हामीले पापसँग लडिरहेको समस्याहरूमा पनि परमेश्वरको उपस्थितिमा आए र उहाँलाई आराधना गर्न सक्छौँ। कि हाम्रो जीवनको पहिलो चाहना उहाँलाई महिमा दिनु हो। त्यसकारण चाहिँ हामीले